मान्छेको सहरमा जनावरको बजार। हङकङे ट्याक्सी चालकको कुरा सुनेर पहिलो गाँसमै ढुङ्गा लागे झैँ भयो मलाई। नजाने गाउँको बाटै नसोध्नु भन्छन्, तर बेलानको बेला पारेर हङकङबाट चीनको सेन्जेन सहर जाने बस चढ्नका लागि हामी दम्पति सवार ट्याक्सीको चालकले सोधिहाल्यो। कति प्रश्नहरू नसोधिदिए पनि हुन्थ्यो जस्तो लाग्ने खालका हुन्छन्, तर सोध्नेहरूले पर्खिरहँदैनन् र सोधिहाल्छन्। त्यसमा पनि विदेशमा रहँदा आफ्नो राष्ट्रलाई आघात पर्ने वा आफ्नो राष्ट्रियतालाई असर पर्ने खालका कुराले त झन् बढी नै छुन्छ। केही क्षण अघि मात्रै आफ्नो राहदानी देखाउँदा नेपाल भन्ने कहाँ पर्छ भन्ने चिनिया अध्यागमन विभागको कर्मचारी र बिहान यात्रा गर्दा भेटिएको जिज्ञासु ट्याक्सी चालकमा आकाश पातालको फरक थियो। देश गुनाको भेष, टाउको गुनाको केस भने झैँ अध्यागमन जस्तो अन्तर्राष्ट्रिय चासो र महत्त्व राख्ने कार्यालयको कर्मचारी, त्यसमा पनि आफ्नै देशको दक्षिणतिर सिरानी हालेर सुतेको छिमेकी मुलुकको नाम नसुन्नु उसका लागि जति कठिन थियो, मेरा लागि त्यति नै दुर्भाग्यपूर्ण र हास्यास्पद थियो। अध्यागमन कर्मचारीले नजानेरै नेपाल भन्ने देशका बारे प्रकट गरेको अनभिज्ञता देख्दा त्यही देशको राहदानी बोकेर यात्रा गर्ने जुनसुकै मनुवालाई उदेक लाग्नु अस्वाभाविक थिएन। भदौको घाम र माइतीको निन्दा सही नसक्नुहुन्छ भने जस्तै कटु थियो मेरा लागि उसको बोली। मसँग ऊ पक्कै पनि जिस्किरहेको थिएन, किनभने मर्यादित ठाउँमा बसेकाले नियम कानुनको पूर्ण पालना नै गरिरहेको हुनुपर्छ उसले। तर मलाई उसको सांसारिक ज्ञानदेखि दया लागेर आयो। छेउकै छिमेकीले आफूलाई चिन्नमा अस्वीकार गर्नुको पीडा कम विस्मयकारी थिएन, तर म गर्न नै के सक्थेँ र। उसले आफूभन्दा माथिको हाकिमलाई सोध्यो नेपालको कुनै अस्तित्व छ छैन भनेर। मेरो राहदानी नै लगेर उसलाई देखायो। यद्यपि म कयौँ पटक त्यही बाटो भएर चीन पसिसकेको थिएँ र राहदानीले पनि प्रमाणको रूपमा त्यही भनिरहेको थियो। मैले यो दृश्य एकटक हेरिरहेको थिएँ। राहदानी हेरिसकेपछि उसको हाकिमले हाँसेर उसलाई केही भन्यो। हाकिमले उसलाई गिल्ला गरे जस्तो ठाने मैले। त्यसपछि मात्र उसले मेरो राहदानीमा अध्यागमनको छाप लगाएर चीनभित्र जाने प्रवेश अनुमति दियो। मैले भोग्दै गरेको चीन र अलि परको हङकङ मानचित्र र सामान्य ज्ञानको हिसाबमा पनि आकाश पातालकै फरकमा भए जस्तो मलाई लाग्यो। यसको प्रत्यक्ष प्रमाण बिहान पारिपट्टिको हङकङमा भेटेको ट्याक्सी चालक पनि थियो। उसले एका बिहानै पानी समेत नपिएको मुखलाई बाध्यात्मक बोली बोल्न कर लगाएको थियो। राजपरिवारको हत्याकाण्डको बारेमा ठ्याक्कै उसले भने जस्तै गरी कसरी उत्तर दिनु मैले, तर अन्तिम उसको प्रश्न चाहिँ मनलाई नै तरङ्गित पार्ने खालको थियो। ऊ भनिरहेको थियो विष्णुको अवतार मानिने दैवी शक्ति भएका राजा कसरी मानव शक्तिबाट हठात मारिए। दरबार हत्याकाण्डको धङधङी नगएकै भाषाको उसको प्रश्नको उत्तर मसँग थिएन। त्यसैले मैले उसको प्रश्नलाई उसैतिर मोडिदिएँ। उल्टै प्रतिप्रश्न गरेको थिएँ, हङकङको शासकीय बागडोर चीनले लिएपछि तिमीलाई हङकङ कस्तो लागिरहेछ? हल्का रूपमा मन पराए चाहिँ कुरा गर्यो उसले। तैपनि विकासको तीव्रतर मोडमा हिँडिरहेको चीन कुनै दिन हङकङको दाँजोमा आउने कुरामा ऊ विश्वस्त थियो। एक शासन भए पनि दुई प्रणाली गरेर चीनले हङकङे मन जितेको पनि उसको तर्क थियो। एक देश दुई प्रणाली र दुई मुद्रा नभएको भए सुरुमै विद्रोह हुन्थ्यो नि। हामी कहाँ मान्ने थियौँ र? उसले आफ्नो कुरा बिसायो। सामान्य ट्याक्सी चालक भए पनि ऊ अन्तर्राष्ट्रिय चासो र सामान्य ज्ञानको परिचय दिइरहेको थियो। तर मलाई थाहा थिएन ऊ जस्तै ज्ञान र जिज्ञासा बोकेर हिँड्ने ट्याक्सी चालकहरू हङकङमा कति छन् भनेर। तर चीनमा भने छँदै छैनन् भन्ने अनुमान गर्न सकिन्थ्यो। यात्रा अनुभवबाट मैले थाहा पाइसकेको थिएँ चीन सामान्य ज्ञानमा कमजोर छ। भित्रको काम गर्दा गर्दै बाहिरको कुरा बुझ्ने आवश्यकता नै परेन चिनलाई। कुराकानीको क्रममै हामीले ट्याक्सीबाट उत्रने बेला आइसकेको थियो। नभन्दै हामीलाई उतारेर पैसा असुलेपछि ट्याक्सी चालक पनि अर्कैतिर बेगले बत्तियो। सन् 2003 अक्टोबरको 4 तारिक सेन्जेन त पुगियो। अब त्यहाँबाट पनि ग्वान्जाउ जानु थियो हामीलाई। प्रति घन्टा 130 किलोमिटरको गतिमा चल्ने रेलबाट हामीले हाम्रो यात्रा तय गर्यौँ ग्वान्जाउको। ग्वाङडोङ प्रान्तको राजधानी ग्वान्जाउमा हङकङमा बोलिने क्यान्टोनी भाषा नै प्रयोगमा छ। केन्द्रीय चिनिया भाषा र क्यान्टोनी भाषामा भिन्नता पक्कै छ, तर सरकारी भाषाको रूपमा केन्द्रीय भाषा बोलिए पनि प्रान्तै पेच्छेका फरक भाषाहरू पनि रहेछन् चीनमा। ग्वान्जाउ सहर सेन्जेनभन्दा पुरातात्विक महत्त्व बोकेको सहर हो। यहाँको इतिहास डाक्टर सन यात्सेनसँग पनि जोडिएको छ। पूर्व योजना अनुसार सेन्जेनबाट ग्वान्जाउ रेलबाट उत्रिएर सिधै लुजिन लुमा रहेको इन्द्रजीको फ्ल्याटमा हामी दम्पति पुगिसकेका थियौँ। ग्वान्जाउ पुगेपछि हाम्रो योजना ग्वान्जाउकै जनावरको बजार
एनिमल मार्केट हेर्न जाने पक्की भयो। सबै कुरा सुनेरै मैले अन्दाज लगाइसकेको थिएँ एनिमल मार्केटको बारेमा। हाम्रो आजको यात्रा भने गन्जाउमै फ्ल्याट लिएर बसेका इन्द्र अधिकारीको जोडी र हाम्रो जोडी थियो। केही क्षणमै हाम्रो यात्रा ट्याक्सी भएर एनिमल मार्केटमा पुगिसकेको थियो। त्यसो त एनिमल मार्केट भन्ने बित्तिकै हौसिने त्रिलोक विश्वकर्माजीले पनि हङकङबाट SMS गर्न थालिहालेछन् इन्द्रजीलाई। इन्द्रजीको SMS पाएपछि गुलेली जस्तो बत्तिएर हिँडिहालेछन् त्रिलोकजी पनि रेल चढ्न। खानाका असाध्यै शौखिन त्रिलोकजीको शालीनता र भलात्मीपन साह्रै वर्णन गर्न लायकको छ। साथीभाइ भनेपछि हुरुक्कै हुने उनी मासुका परिकार बनाउन समेत पोख्त छन्। पाक विद्या राम्रो भएकैले उनको हङकङ जस्तो ठाउँमा 3वटा रेस्टुरेन्टहरू छन्। इन्द्रजी उनको पुरानो साथी भएकाले दुबईमा ख्याल ठट्टा पनि खुबै चल्छ। अरू कसैसँग नटेर्ने इन्द्रजीलाई कज्याउन त्रिलोकजी मात्र सफल छन्। यो मैले सन् 2001 को पहिलो हङकङ यात्राबाटै थाहा पाइसकेको थिएँ। एनिमल मार्केट निकै ठुलो भएकाले हामीले पहिलो यात्रा कुन ठाउँबाट सुरु गर्ने भन्ने सोचिरहेकै बेलामा हामी गुडिरहेको ट्याक्सी हामीलाई सर्पहरूको बजार छेउ ल्याएर छाडिदियो। त्यसपछि भने हामीलाई यात्रा कताबाट सुरु गर्ने भन्ने कुराको झन्झटै परेन। हामीले सर्प भएतिर बाटै एनिमल मार्केटको शुभारम्भ गर्यौँ। सर्पहरूको परिकार चिनभरि नै प्रसिद्ध रहेछ। चाहे सामुद्रिक सर्पहरू हुन् वा जमिनमा बस्ने नै किन नहुन्, दुवैको खानामा उत्तिकै महत्त्व रहेछ चीनमा। तर चीनका प्राय सामुद्रिक खाना भएका पसलहरूका अक्वारियममा सजाएर राखिएका सर्पहरू भने सामुद्रिक नै हुन्। यी सहरैभरिका रेस्टुरेन्ट र सामुद्रिक जलचर बेच्ने पसलहरूमा छापछाप्ती भेटिन्छन्। यो पनि मैले सन् 2001 को पहिलो चीन यात्राबाटै थाहा पाइसकेको थिएँ। गन्जाउको एनिमल मार्केट चीनभरि नै प्रसिद्ध रहेछ। त्यहाँ पाइने पशुपन्छी, कीट पतंग, जलचर र थलचर सायदै अरू कतै पाइँदो हो। निकै ठुलो ठाउँ ओगटेर रहेको एनिमल मार्केटमा सर्पहरू भए ठाउँको बजार पनि निकै ठुलो रहेछ। चारैतर्फ जता हेरे पनि सर्पै सर्पको संसार। टोकरीमा, अक्वारियममा, पानी सहितका भाँडाहरूमा र जाली लगाएका खञ्जरहरूमा जताततै सर्प कोचिएका थिए। जुनसुकै जात, वर्ग र ओजनका सर्पहरू सर्वलाइरहेका देखिन्थे। बाफ रे बाफ, टाउकै भाउन्न हुने गरी बिक्रीका लागि सजाइएका थिए सर्पहरू। मैले सबैभन्दा धेरै सर्पहरू कलकत्ताको चिडियाखानामा देखेको थिएँ। खानका लागि नभएर हेर्नका लागि राखिएका ती विषालु सर्पहरूको तुलनामा गन्जाउका सर्पहरू त कति हो कति धेरै। तर गन्जाउमा भएका सर्पहरू विषविहीन वा अल्प विषधारी थिए। कलकत्ताका जस्ता डस्ने बित्तिकै ठहरै पार्ने खालका विषालु थिएनन् र तिनीहरू मान्छेको बारम्बार सम्पर्क भित्रमा थिए। विष नभएकैले साहस हुने ग्राहकहरूले ती सर्पलाई छुन सक्थे, तौलन सक्थे र सौदा गर्न सक्थे। कलकत्ते सर्पहरूलाई त्यसो गर्न कसैको हिम्मत हुँदैनथ्यो। सायद त्यस्तै अमिल्दा सर्पहरूलाई देखेर नै हाम्रा पूर्वजहरूले विष बिनाको सर्प र इख बिनाको मान्छे काम लाग्दैन भनेर तुक्का फटकारेका होलान्। जमिनमा पाइने सर्पहरू चाहिँ पानी सर्प, विशेष गरी ढोडिया नामको सर्प म सानो छँदा तराईको महेन्द्र राजमार्गका दुवै किनारमा राजमार्ग बनाउँदा जन्मिएका पोखरीमा प्रशस्तै देखिन्थे। तर ती हिउँदको समाप्तिसँगै हराएर जान्थे। विष नभएका ती सर्पहरूसँग कोही पनि डराएको मलाई थाहा छैन। भाद्र महिनातिर छिमेकी बङ्गाल राज्य र बिहारतिरबाट सनपाटको काम गर्न आएका मुसलमान कामदारहरूले तिनीहरूलाई हातैले समाएर गाडी कुद्ने मुख्य राजमार्गतिर मिल्काएको दृश्य म झलझली सम्झिरहेको थिएँ। 1 किलोको अधिकतम नेपाली 700 रुपियाँसम्म बिक्ने चिनिया सर्पहरूको तुलनामा ती झापाली ढोडियाहरूको कुनै मूल्य थिएन। भए जति सर्पको समुदाय हेरेर बाटो र समय छिचोलिसकेपछि हामी क्रमशः अरू जीवजन्तु हेर्दै बिस्तारै अघि बढ्यौँ। त्रिलोकजी पनि हङकङबाट 2.5 घण्टाको बाटो छिचोलेर हामी भए ठाउँमै टुप्लुक्क आइपुगे। भोजनकै लागि भनेर कालिज र दुम्सी खाने योजनाअनुसार उनी त्यसैको सौदातिर जुटी पनि हाले। एनिमल मार्केटमा कुकुर र बाँदर पनि बेच्न राखिएका थिए। भेडा र खच्चर पनि सौदाकै लागि सजाइएका थिए। मुसा, बिराला, कुकुर र कानुनले प्रतिबन्ध नलगाएका जङ्गली जनावर, माछा, कछुवा, सिपीकिरा, शङ्खेकिरा, अक्टोपस, झिङ्गे माछा, गङ्गटा, बट्टाई, भङ्गेरा, खरायो, परेवा, ढुकुर, गाई, गोरु, भैँसी, राँगा सबका सब सौदाका लागि तैनात थिए एनिमल मार्केटमा।
चीनमा ज्यादै थोरै मान्छेहरू मात्र शाकाहारी छन्। जे जति शाकाहारी छन् तिनीहरूमध्ये पनि धेरैले माछा र अण्डालाई पनि शाकाहारीकै कोटीमा राख्दछन्। तर अचम्म के छ भने जो शुद्ध शाकाहारी छ उसले पनि मासुसँगै पकाएको सागलाई मासुभित्रैबाट झिकेर खाने चलन छ। नेपालमा शाकाहारीले जस्तो चुलो चौका समेत छोई छिटो नगर्ने र डाडु पन्युमा लसपसै नगर्ने चलन छैन चीनमा। खानेकुराको मामलामा कोरियाली र चिनियाहरू निकै नजिक छन्। दुवै समुदायलाई तातो, पिरो र चर्को झन्डै समान रूपले चल्छ। तर जापानीहरू कोरियन र चिनिया भन्दा केही भिन्न छन्। उनीहरू पिरो र चर्को त्यति रुचाउँदैनन्। कुकुर र बाँदर चिनियाको मनपर्दो खानामा पर्छ भने कोरियनहरू चाडपर्वमा कुकुर खान्छन्, हामीले दसैँमा खसी खाए जस्तै। तर जापानीहरू भने कुकुर र बाँदर खाँदैनन्। भेटिएसम्मका सबै थलचर खाने चिनियाहरूले मान्छेको मासु बाहेक सबैको स्वाद लिइसकेका हुँदा रहेछन्। किरा फट्याङ्ग्रा र कुनै जीव जन्तु बाँकी राखिँदैन रहेछ चीनमा। मान्छे बाहेकका अरू सबै जीव जन्तु मान्छेकै लागि बनाइएका हुन् भन्ने मान्यता पालिएको रहेछ। संसारको सबैभन्दा बढी मानव बस्ती रहेको त्यस देशमा ग्वान्जाउको एनिमल मार्केट ज्यादै थोरै मान्छेले मात्र घुम्न सक्छन्, किनभने बजारमा सिङ्गो र सग्ला जनावर वा थलचर मात्र बेचिँदैन, तिनीहरूको सोही ठाउँमा वध पनि हुन्छ। जनावर हेर्ने मात्र त ठिकै हो, तर वध गरेको हेर्न भने साह्रै कठिन हुँदो रहेछ। बजारका भेटिएर देखिए जति ठाउँमा वध गरिँदै गरेका दृश्य मात्र देखिँदा रहेछन्। त्रिलोकजी र इन्द्रजी बेलुका खाने परिकारका लागि कालिज र दुम्सीको वधमा जुट्नुभयो। दुम्सीकै छेउमा वध भइरहेको कुकुर देखेपछि मलाई भने दिक्मिक लाग्यो। त्यसैले जमिनाजी र सावित्रालाई लिएर म भने अन्तैतिर मोडिएँ। 1 घण्टाको पैदल घुमाएपछि एनिमल मार्केटको अन्तिमतिर हुनुपर्छ। एउटा किलामा बाँधिएको गधा घाँस खाएर उग्राइरहेको थियो। नेपाल र चीनमा चौरी, जोप्पे, भेडो र खच्चर झैँ गधा पनि भारी बोक्नमै प्रयोग गरिन्छ। हामीले एनिमल मार्केटमा हेरिरहेको गधा पनि कतै भारी बोकेर थाकिसकेको हुनुपर्छ। काम नलाग्ने भएपछि नै बेचिँदा हुन् यस्ता सवारी र भार वहनका सारथी गधाहरू। गधालाई बेच्न बसेको उसको कसाई मालिक छेउमै बसेर घाँस मिलाइरहेको थियो। गधालाई थाहा थिएन कसाईसँग उसको नाता। जीवनभर भारी बोकेको गधा अघिल्लो मालिकबाट बेचिएर कसाई कहाँ भित्रिएको हुनुपर्छ। ऊ कसैका लागि भोजनमा अनुवाद हुँदै थियो। मान्छे जस्तो हाँस्न नसक्ने गधाले कसाईका अघिल्तिर बाँच्नुको पनि कुनै अर्थ थिएन। गधालाई माया गरेर कसाईको पनि गुजारा कसरी चल्थ्यो र? देख्नमा त्यस जन्तुको मित्र झैँ देखिने कसाईले हाम्रै अघितिर गधालाई पानी दिएर सुमसुम्याउन थाल्यो। कसाईको नजरमा हामी गधाकै सौदा गर्न आए झैँ लागेको पनि हुनसक्छ। गधालाई सुमसुमाउनका कारण अरू भए पनि छेउमै रहेका हामीले भने यस्तै सोच्यौँ। तर संयोग नै भनौँ, एकै क्षणपछि हामीले हेर्दा हेर्दै गधाको सौदा गर्न एकजना चिनिया आयो र मोलतोल गर्न थाल्यो। उसले गरेका कुरा सावित्रा र मैले नबुझे पनि क्यान्टोनी भाषा बुझ्ने जमिनाजीले बुझ्नुभयो। जमिनाजीबाटै हामीले गधाका बारेमा सबै कुरा थाहा पायौँ। नभन्दै कुरा मिलेछ। ग्राहकले कसाईसँग गधाको सौदा गर्यो र आफै वध गर्न अन्तै कतै लिएर गयो। मैले हेर्दा हेर्दै नयाँ कसाईसँग जानु अघि गधाले एकपटक जिउ थरथरायो र खुट्टा फड्कार्यो। सायद उसको हम्सले निकट आइपुगेको मृत्युको जानकारी पाइसकेको हुँदो हो। मैले त्यस गधालाई साँझसम्म पनि सम्झिरहेँ। साभार खसखस.com, सन् 2008, अमेरिका। धन्यवाद।